हामीले यस भिडियोमा हाम्रा अग्रज नेपाली लोकदोरी कलाकारहरू जस्तै बिमा कुमारी दुरा, हरिदेवी कोइराला, लक्ष्मी नेउपाने, शर्मिला गुरुङहरूलाई समावेश गरेका छैनौँ, किनभने उहाँहरू सदैव नम्बर एकमा नै रहनुहुनेछ। ढिला नगरी सुरु गरौँ हाम्रो यस भिडियोलाई। र नम्बर 10 पर्नुभएको छ सम्झना भण्डारी। एकदमै मिठो स्वर्गीय धनी सम्झना भण्डारीको जन्म लमजुङमा भएको हो। एकदमै युवा गायिका सम्झनाले अहिलेसम्म धेरै लोकदोरीहरूमा आफ्नो स्वर दिइसक्नुभएको छ। घाँसे काटौँ खोली दोवान, औँथी बेरुवाको, स्याङ्जा जाने बाटैमा तनौँ, कपालो कोरेर जस्ता गीतहरू उहाँका टप गीतहरूमा पर्छन्, जसले युट्युबमा मिलियन्स भ्युज कटाइसकेका छन्। धेरैले त 5 मिलियन भ्युज पनि पार गरिसकेका छन्। नम्बर 9 हुनुहुन्छ रमिला नेउपाने। नेपाली लोकदोरी क्षेत्रकी अर्की युवा गायिका हुनुहुन्छ रमिला नेउपाने। काठमाडौँमा हुर्किनु भएको रमिला नेउपाने आफ्नो करियरमा धेरै लोकदोरीहरूमा मिठो स्वर दिइसक्नु भएको छ। झमझम दर्कियो पानी, पशुपतिमा, पीर नभएको कोष र बर्बादै भयो, दुई विषयले छोयो, नराम्ररी फँसे जस्ता गीतहरू उहाँका सुपरहिट गीतहरूमा पर्छन्, जसले युट्युबमा 1 मिलियन भ्युज पार गरिसकेका छन्। नम्बर 8 हुनुहुन्छ जुना श्रीस मगर। तपाईँहरूमध्ये धेरैले सुन्नुभएको नेपाली लोकदोरी गीत जाम सुस्तै, जसमा बसन्त थापासँगै महिला आवाज रहेको गायिका जसको नाम हो जुना श्रीस मगर। उहाँले अहिलेसम्म धेरै लोकगीतहरूमा आफ्नो आवाज दिइसक्नु भएको छ र धेरै गीतहरू सुपरहिट पनि भएका छन्। हामीले उहाँको आवाज धेरैजसो 30 गीतहरूमा सुन्न सक्छौँ। जयशङ्कर भोला, माइथी भन्छन् किन आइथी, अंश बण्ड, गाउँको हल्ला जस्ता गीतहरू उहाँका टप गीतहरूमा गनिन्छन्, जसले युट्युबमा मिलियन भ्युज पार गरिसकेका छन्। नम्बर 7 पर्नुभएको छ राधिका हमाल। रोल्पामा जन्मिनु भएको गायिका राधिका हमालले पनि आफ्नो स्वर दर्जनौ गीतहरूमा दिइसक्नु भएको छ। नेपाली लोकदोरी क्षेत्रमा धेरै नै ख्याति प्राप्त गरेको लोकगीत क्याम्पस पढ्न आउने कि महिला गायिका राधिका हमालका थुप्रै हिट गीतहरू रहेका छन्। ढल्को जवानी, रक्सी झोकैमा, लरक्कै लर्क्यो, एउटा आत्मा छ, म राम्रो देखिने जस्ता गीतहरू उहाँका एकदमै सुपरहिट गीतहरूमा गनिन्छन्। नम्बर 6 हुनुहुन्छ देवी घर्ती। हजुर, बहुचर्चित नेपाली लोकदोरी गायक राजु ढकालकी श्रीमती देवी घर्ती मगरको जन्म बागलुङको रामुवा भन्ने ठाउँमा भएको थियो। अहिलेसम्म देवी घर्ती मगरले 5 विभिन्न किसिमका अवार्ड जितिसक्नु भएको छ। उहाँको आफ्नै युट्युब च्यानल पनि रहेको छ, जसमा 1,48,000 सब्सक्राइबर्स पुगिसकेका छन्। उही खोलीमा पानी, बदला बरिलै, बन्गी चरी, लौरी हरायो आदि गीतहरू उहाँले स्वर दिनुभएका टप गीतहरूमा गनिन्छन्, जसले युट्युबमा मिलियन्स भ्युज पाइसकेका छन्। नम्बर 5 पर्नुभएको छ पूर्णकला बिसी। हजुर, नेपाली लोकदोरी क्षेत्रमा निकै सुमधुर स्वर्की धनी जसको नाम हो पूर्णकला बिसी। उहाँको आवाज मन नपराउने त सायद को नै होला र त्यसैले गर्दा उहाँको लगभग धेरैजसो गीतहरू सुपरहिट नै हुने गर्दछन्। झमझम पानी, जय जय होस्,
हाँसोसँगै आँसु, पुलिसवाला, हाम्रो माया जस्ता गीतहरू उहाँका सबैभन्दा उत्कृष्ट गीतहरूमा गनिन्छन्, जसले युट्युबमा मिलियन्स अफ भ्युज पाउन सफल भएका छन्। नम्बर चारमा हुनुहुन्छ टिकापुन। एकदमै सुमधुर स्वरकी धनी टिकापुनको जन्म सुर्खेतमा भएको हो। 2062 सालदेखि काठमाडौँ बस्दै आउनुभएको टिकापुनले अहिलेसम्म हजारौँ लोकदोहोरी गीतहरूमा आफ्नो अमूल्य स्वर दिइसक्नु भएको छ। आफ्नो बुवा आमाको सपना छोरीलाई नेपालको ठुलो आर्टिस्ट बनाउने, जुन अहिले साकार भएको छ। आउँदा दिनहरूमा टिकापुनको स्वर थुप्रै गीतहरूमा सुन्न पाइयोस् शुभकामना। नम्बर तिनमा पर्नुभएको छ मेलिना राई। हजुर, एउटा यस्तो गायिका जुन आधुनिकदेखि लिएर मुभी सङ्ग्स र लोकदोहोरीमा राम्रो फिट हुन सक्नुहुन्छ, जसको नाम हो मेलिना राई। प्रेम नलाउने, नाच फिरिरी, माया बिरानी, कसरी कसरी जस्ता गीतहरू उहाँका सुपरहिट गीतहरूमा पर्दछन्, जसले युट्युबमा 50 मिलियनभन्दा बढी भ्युजहरू पार गरिसकेका छन्। कसले बोलायो, के भनौँ हजुर, पिरतीको खेती जस्ता गीतहरू चाहिँ उहाँका सुपरहिट नेपाली लोकदोहोरी गीतहरूमा गनिन्छन्। उहाँको फ्यान फलोअर्सको कुरा गर्ने हो भने युट्युबमा उहाँको आफ्नै पर्सनल च्यानलमा 3,07,000 सब्सक्राइबर्स भइसकेका छन् भने फेसबुकमा 6,63,000 फ्यान फलोइङ रहेका छन्। नम्बर दुईमा पर्नुभएको छ शान्ति श्री परियार। हजुर, एकदमै कोइलीको जस्तो स्वर भएकी गायिका हुन् शान्ति श्री परियार, जसको आवाजले धेरैभन्दा धेरै दर्शकको मन जित्न सफल भएको छ। लिवाङ नेपालमा हुर्किनु भएको गायिका शान्ति श्रीको युट्युब च्यानलमा 1,37,000 सब्सक्राइबर पुगिसकेका छन्। गलमन्दी र बोलो माया जस्ता चर्चित लोकदोहोरीमा आवाज दिइसक्नु भएको शान्ति श्रीका अरू थुप्रै एल्बमहरू छन्, जसले चर्चाका शिखरहरू छोइसकेका छन्। र आजको हाम्रो यस लिस्टको नम्बर एकमा पर्नुभएको छ बहुचर्चित लोकदोहोरी गायिका विष्णु माझी। हजुर, विष्णु माझी यस्तै गायिका जसको आवाजले धेरैभन्दा धेरै नेपालीलाई एउटा छुट्टै किसिमको आनन्द दिने गर्दछ। धेरैले भन्ने गर्छन् उहाँको आवाजमा एउटा छुट्टै किसिमको जादु छ। आफ्नो अनुहार टेलिभिजनको पर्दामा देखाउन नचाहने विष्णु माझी नेपालकी नम्बर एक गायिका हुन् भन्नेमा कुनै दुई मत छैन। लगभग प्राय सबै विष्णु माझीका आवाजमा रहेको लोकदोहोरीहरूले ठुलै सफलता हात पार्ने गर्दछन्। सालको पातको टपरी हुने, लालुमै, बोके झार जस्ता गीतहरू उहाँका हालसालैका सुपरहिट गीतहरूमा पर्ने गर्छन्। आउने दिनहरूमा उहाँको आवाजमा अझै मिठा मिठा गीतहरू सुन्न पाइयोस् शुभकामना। र यदि तपाईँ पनि विष्णु माझीको फ्यान हुनुहुन्छ भने यो भिडियोलाई सेयर गर्न भने नबिर्सिनुहोला। अब कुर कै पनि मर्दिन, टुङ्गो नलाई ज्यान जाला छोड्दिन, मायाले मार्यो हजुर, माथि दिएका सबै गायिकाहरू नेपालका गहनाहरू हुन्।
सबैजना एक नम्बरमा हुनुहुन्छ भन्नेमा कुनै दुई मत छैन। यो मेरो पर्सनल चोइसमा बनाएको भिडियो हो, त्यसैले यदि कसैको आफ्नो फेभरेट गायिकाहरू तलमाथि ऱ्याङ्कमा परेको भए माफी चाहन्छु। र नेपालमा अरू थुप्रै गायिकाहरू पनि छन् है जो चर्चाका शिखरमा अहिले पनि हुनुहुन्छ, जसलाई हामीहरूले यस लिस्टमा समावेश चाहिँ गर्न सकेका छैनौँ, किनभने यसमा हामीले 10 मात्र समावेश गर्न सक्छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आजलाई यति नै, अर्को भिडियोमा भेटौँला।